नमस्कार, अनलाइन खबर .com को यो विशेष प्रस्तुतिमा तपाईँहरूलाई स्वागत छ। भिडियो अन्तर्वार्ताको सिलसिलामा आज म फेरि उपस्थित भएको छु एउटा फरक प्रसङ्ग र फरक पृष्ठभूमिको अतिथि लिएर। सन् 1909 अमेरिकाको न्युयोर्क सहरबाट सुरु भएको यो अन्तर्राष्ट्रिय नारी दिवस भनौँ अथवा कम्युनिस्टहरूले श्रमिक महिला दिवस पनि भन्ने गर्छन्, यो दिवस पछिल्लो समयमा एक किसिमले भन्ने हो भने झारा टार्ने अथवा औपचारिकतामा सीमित हुने र यस्तै एजेन्डाहरू जुन करिब सय वर्ष अगाडिका एजेन्डाहरू नै अहिले पनि आइरहने अवस्था छ। जबकि महिला आन्दोलनले महिलाले प्राप्त गरेको उपलब्धिको हिसाबले धेरै अगाडि बढिसकेको छ, तर समाजमा महिलाले बाँच्ने सन्दर्भमा अथवा महिला अगाडि बढ्ने सन्दर्भमा चुनौतीहरू चाहिँ फेरिएका छन्। हिजो एउटा अधिकार प्राप्तिको आन्दोलन अथवा संविधान कानुन र दस्तावेजहरूमा अधिकार पाउने सन्दर्भमा महिलाहरूले धेरै अचिभ गरेको मान्न सकिन्छ, तर कार्यान्वयनको सन्दर्भमा अथवा समाजमा आइरहने विभिन्न खालका चाहिँ विकासक्रमहरूले चाहिँ फेरि चुनौतीहरू चाहिँ थपिरहेका छन्। र नेपाली समाजकै सन्दर्भमा भन्नुपर्दाखेरि अधिकारको हिसाबले प्रतिनिधित्वको हिसाबले महिला विश्वमै थोरै देशहरू मात्रै होलान् नेपालभन्दा बढी प्राप्त भएका, नत्र भने विश्वलाई नै उदाहरण दिने गरी नेपालले उपलब्धि प्राप्त गरेका छन् महिलाहरूको सन्दर्भमा। तर बलात्कारका घटना, हिंसाका घटना र सँगसँगै अधिकार कानुनले प्राप्त गरेर पनि कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ महिलामाथि अथवा महिलाले फेरि पनि चुनौती भोगिरहेको र असुरक्षित महसुस गरिरहेको अवस्था छ। र एउटा क्रान्ति विभिन्न ढङ्गका हुने गर्छन् र यस्तै महिलाहरूलाई सन्देश दिने खालको एउटा क्रान्ति नै भन्नुपर्छ, एउटा क्रान्ति गरेको महिला नेतासँग र एकजना अभियन्तासँग आज हामी तपाईँहरूसँग साक्षात्कार गराउँदैछौँ। उहाँ हुनुहुन्छ प्रदेश नम्बर 1 को प्रदेश सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टीको नेता उषाकला राई, जसले आफ्नो आमाको निधनमा कपाल छ्योर गरेर अथवा मुण्डन गरेर नै समाजलाई एउटा सन्देश दिने ढङ्गले अथवा एउटा क्रान्तिको सिफ्ट दिनुभयो र आफै वैधानिक रूपमा सम्पूर्ण कार्यक्रिया सम्पन्न गर्नुभयो, जसलाई चाहिँ उहाँहरूको समुदायमा एउटा क्रान्ति मानिएको छ। र नारी दिवस, यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा आज हामी त्यही एकजना महिला नेतासँग कुराकानी गर्न गइरहेका छौँ। ढिलो नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अलिकति पृष्ठभूमि लामो भने अब दर्शकलाई अथवा तपाईँलाई पनि अलिकति लामो लाग्यो होला। मैले यो किनभने भन्दाखेरि नारी आन्दोलनका चाहिँ विभिन्न आयामहरू हेर्ने हो भने नेपालको सन्दर्भमा हामीले अब पहिले भ्रिकुटीदेखि अब सीतादेखि अथवा एउटा त्यो बेलामा नजाउँ ती एउटा मिथ थिए अथवा त्यो धेरै प्राचीन कुरा थिए, तर 100 वर्ष पनि नपुगेको घटना हेर्ने हो भने योगमाया तपाईँकै जिल्ला, तपाईँ खोटाङको पर्नुभयो, भोजपुरको तपाईँको नजिकैको जिल्लाको चाहिँ योगमायाको विद्रोहलाई लिने हो भने पनि हाम्रो 100 वर्ष पुग्न लाग्यो, उपलब्धि धेरै भइरहेको थिए। तर तपाईँले अचानक तपाईँ आफै एउटा सांसद संविधान सभा सदस्य भइसकेको मान्छे तपाईँले चाहिँ कपाल मुण्डन गरेर पुरै जुन काजक्रिया गर्नुभयो नि आमाको, त्यतिखेर चाहिँ मान्छेले यसलाई त्यो दुईवटा एङ्गलबाट लिएको, एउटा चाहिँ क्रान्ति गर्न खोज्नुभयो भन्ने कुरा भयो, अर्को चाहिँ अब यो फेरि के उरन्ठेउलो पारा ल्याएको भन्ने पनि प्रतिक्रिया आएको थियो तपाईँलाई सोसियल मिडियामा हेरेको आधारमा। भनेको तपाईँलाई यो चाहिँ कसरी यसो गर्नको लागि चाहिँ के सुनिर्णय गर्नुभयो अथवा परिवेश हेर्नुभयो के थियो? यो मेरो आफ्नो अत्यन्त व्यक्तिगत सुनिर्णय हो। हुन त अवश्य पनि परिवारमा त्यसको साथ रह्यो, मेरो श्रीमानको साथ रह्यो, पार्टीको साथ रह्यो, बुवाको साथ रह्यो भनौँ न सबैको, तर त्यो अब आमाको निधनको अवस्था त्यो तत्कालीन त्यस्तो चाहिँ एउटा चाहिँ एउटा भयानक पीडादायक अवस्था थियो, जुन कुरो मैले आफैले निर्णय गर्नुपर्ने नै थियो र मैले आफैले गरेको हुँ। यो अलिकति समुदायगत हिसाबले भने तपाईँ किराँत राई समुदायको हुनुहुन्छ, खोटाङ भनेको माझ किराँत, खोटाङ भनेको आफैमा राईहरूको बाहुल्य भएको र त्यहाँ वास्तवमा पनि बहुसङ्ख्यक राईहरू भएको ठाउँ हो। तपाईँले जुन कदम लिनुभयो नि त्यो तपाईँको समुदायको हिसाबले चाहिँ के थियो? त्यो अलिकति पाचे अपाचे यो बिचमा प्रयोग भइसकेको थियो थिएन, के थियो यो चाहिँ? होइन, अब के भने यो चाहिँ हुन त मेरो आमाको मृत्यु भयो, अब यहाँ भन्दाखेरि अन्यथा नलिनु होला, तर यसले चाहिँ हामीले एउटा
ठुलो सामाजिक रूपान्तरण मेरो समाजमा मेरो चाहिँ के भने परिवारमा मात्रै होइन मेरो कास्टमा भनौँ न त्यो ठाउँमा हामीले चाहिँ त्यो जातीय समुदायमा हामीले गर्न सक्यौँ र म अलिकति भिन्न खालको मान्छे अलिक विद्रोही खालको मान्छे पनि हुँ अवश्य पनि होइन मेरो आफ्नो दाजुभाइ छैनन् मेरो बुवाआमाको जन्माएको एकमात्र सन्तान मै हो भनिदिए पछाडि यो जति पनि अहिलेसम्म म यो लैङ्गिक समानताको लागि सामाजिक रूपान्तरणको लागि होइन समृद्धि सभ्यता र विकासको लागि निरन्तर त म छँदै नै थिएँ नि त त्यो कुरो चाहिँ के भनेदेखि त्यसको जग फेरि पनि जग म परिवारमा एक्लै जन्मिनु पनि थियो र एक्लै पीडा पिउनुको परिणाम पनि थियो त्यो होइन जस्तो तपाईँलाई अहिले म मेरो अगाडि देखिरहेको छु तपाईँलाई म पर्सनल्ली पनि विगत 15-20 वर्षदेखि पत्रकारिताको दौरानमा तपाईँलाई विभिन्न आन्दोलनमा सडकमा सदनमा मैले देखिरहेको छु तपाईँ स्वाभाविक रूपमा तपाईँ एउटा अलिकति क्रान्तिकारी नै महिला हो तर तपाईँको लामो कपाल चाहिँ म सधैँ सम्झिन्छु कि लामो कपाल पाल्ने थियो होइन तर आज यो अवस्थामा तपाईँ आज तपाईँ यो कपाल छोटो कपालको बिचमा तपाईँसँग मैले अन्तर्वार्ता गरिरहँदाखेरि मलाई लागेको चाहिँ यो पोलिटिकल स्टन्ट थियो कि भन्ने पनि मान्छेहरूलाई लाग टिप्पणी गरे क्या नेपाली सोसाइटी तपाईँलाई थाहा छ अब सोसियल मिडियाहरू हेऱ्यो भने नेगेटिभ कुरा यति चाँडै चाहिँ आउँछ कि तपाईँले कुनै कदम चाल्नुभयो भने तपाईँले सोचेको भन्दा 100 गुणा अगाडि मान्छेले सोचेर चाहिँ तपाईँलाई चाहिँ कमेन्ट गर्न भ्याइसकेको हुन्छ यो पोलिटिकल स्टन्ट पनि भनेको थिएँ मान्छेले त्यसो भन्नेहरूलाई यही नारी दिवसकै सन्दर्भमा यो फोरम अनलाइन खबरको फोरम मार्फत के भन्नुहुन्छ होइन मलाई अचम्म लाग्छ कि कत्रो ठुलो कुरो मान्छेले ठाने कि मेरो कपाल खौरिएको कत्रो ठुलो समाचार बन्यो होइन अनि मेरो कपाल काटेको मान्छेलाई कस्तो अलिक अचम्म लाग्यो होइन तपाईँ आफैलाई पनि अहिले अप्ठ्यारो लागिराखेको छ हामीलाई यस्तो चाहिँ एक पक्षी एउटा भनौँ न संस्कारगत रूपमा नि मनोवैज्ञानिक रूपमा नि महिलाहरूको कपाल लामै हुनपर्ने अथवा महिलाहरूले कपाल काट्न नहुने महिलाहरूले चाहिँ के यो गर्न नहुने त्यो गर्न नहुने बाबुआमाको काजक्रिया गर्न नहुने होइन त अब तपाईँ महिनामा कतिचोटि कपाल काट्नुहुन्छ मेरो बुवामा बुवाले कपाल चाहिँ महिनामा त्यहाँ होइन 4-5 चोटि कपाल काट्नुहुन्छ मेरो श्रीमानले काट्नुहुन्छ कुरा हुँदैन नि हुँदैन तर अवश्य पनि यसको अर्थ चाहिँ थियो र छ होइन यो कपाल मेरो आमाको मृत्युभन्दा भयानक ठुलो डरलाग्दो मेरो लागि काली लाग्दो चिज के हुनसक्छ र कपाल काट्नु भनेको ठुलो चिज होइन आमाको नाममा तर मैले भनेको तपाईँलाई आएका कमेन्ट तपाईँले हेर्नु भएको छ पोलिटिकल स्टन्ट गरिन् उषा कला राईले राजनीतिक भन्ने ढङ्गले कति हामी पूर्वाग्रही छौँ कति कति चाहिँ के भन्ने जब कि तपाईँ शोक अथवा शोकमा हुनुहुन्छ होइन कति हामी दुःखी आत्माहरू छौँ कति तल्लो स्तरबाट चाहिँ हामी मान्छेलाई सोध्छौँ र बुझ्छौँ मेरो हार्दिक आग्रह छ कि भनेदेखि त्यसरी त्यस्तो सस्तो ढङ्गले कसैलाई पनि सोच्नु अथवा बुझ्नु त्यो आवश्यक छैन र मेरो हकमा पनि चाहिँ के भनेदेखि मलाई बढाइ चढाइ गर्नु पनि आवश्यक छैन र जे कुरा हो नि संस्कारगत रूपमा अब परिवर्तन गर्नुपर्ने चिजको बेला पनि आएको छ र गर्नुपर्ने चिजमा इक्वालिटी समानता भन्ने कुरा मुखले मात्रै हुँदैन काम र व्यवहारले आफैबाट हामीले यो तपाईँहरूको समुदायमा चाहिँ यो यसरी छोरीले सम्पूर्ण काजक्रिया कपाल खौरेर गर्न योभन्दा अगाडि त्यस्तो चलन थियो कि थिएन यो त थिएन आजसम्म चाहिँ कपाल मुण्डन गरेर कसैले पनि क्रियापुत्री बसेका चाहिँ अब थिएन मेरो यसमा तपाईँहरूको जस्तो गरी एउटा हुन्छ नि एउटा त तपाईँ अब तपाईँ एउटा पोलिटिकल नेता तर समुदाय त किराँत राई समुदाय आफ्नो एउटा संस्कृति छ उहाँहरूले अग्रजहरूले यसो नगरौँ अथवा यसो केही उहाँहरूले एक्सेप्ट सहज रूपमा लिनुभयो कि तपाईँलाई यसमा केही च्यालेन्ज आयो होइन सुरुमा अब मेरो काकाले म मेरो दाजुभाइ नभएकोले म बस्ने हो कि म पनि छोरै हुँ भनेर काकाले एकचोटि मसँग एकदमै सहानुभूतिका साथ भन्नुभएको थियो मैले भने काका मेरो आमाको छोरा होइन तपाईँ देवर हो आमाको सन्तान चाहिँ मै हो 10 महिना आमाको पेटमा बसेको मान्छे चाहिँ मै हो त्यस कारणले गर्दाखेरि यो मेरो कर्तव्य पनि हो र यो मैले गर्न पाउने मेरो अधिकार पनि हो म त कपाल मुण्डन गरेर म बस्छु भनेपछि उहाँहरू सबैको साथ सहयोग रह्यो यस अग्रजहरूको तपाईँलाई चाहिँ हुन्छ नि ओहो के हुन थाल्यो कतिपय समुदायमा लो अब कली आयो यो छोरीले के भन्ने यस्ता घटना पनि भएको छ यो अचम्म के भनेदेखि मैले आफै यो कुराबाट यो घटनाबाट के सिकेँ भनेदेखि समाज यति परिवर्तन भइसकेछ
त्यसमा पनि हाम्रो जातीय समुदाय किराँतीहरू त यति चाहिँ परिवर्तित र धेरै नै एउटा फ्लेक्सिबिलिटी होइन त्यो खालको सायद बाहुनकै परिवारमा भएको भएदेखि सायद है भन्छु म अब त्यो पनि एउटै बाहुने पनि छेत्री बाहुनको परिवार पनि एउटै प्रकारको त हुनुहुन्न त्यो चेतनाको स्तरको कुरा हो होइन तर मेरो पनि समुदायमा चाहिँ के भनेदेखि यो कपाल काटेर बस्ने चलन थियो तपाईँलाई यसैमा पनि तपाईँ ठिक भन्नु थिएन कतिपय हामीले त्यही तपाईँको चाहिँ त्यो फोटो हाम्रा न्युजहरूमा पब्लिस भएपछि प्रतिक्रियाहरू तपाईँको समुदायका अरू समुदायका पनि धेरै महिलाहरूले धेरै छोरीहरूले चाहिँ तपाईँ उषा कला राई हाम्रो रोल मोडल हो अथवा हामी पनि अब हामी छोरी चाहिँ किन फरक बुवा आमाको शोक त छोरा र छोरीलाई बराबर हो हामी पनि त्यो मतलब यो ढङ्गको चाहिँ त्या गर्न तयार हुनुपर्छ भन्ने ढङ्गको नि आएको छ आफूलाई कतिको लागेको छ यो चाहिँ एउटा तपाईँले गर्दाखेरि त एउटा छोरीको कर्तव्य मात्रै गर्नुभएको थियो तर अहिले पछि हेर्दाखेरि चाहिँ मैले सोसाइटीमा अब महिलाहरूको जुन अब नारी दिवसकै सन्दर्भ छ अहिले अब महिलाहरूले चाहिँ लिनुपर्ने दायित्व अलिकति अब सिफ्ट गरौँ भन्न पनि खोजे हो तपाईँले होइन यो चाहिँ मेरो आफ्नो कर्तव्य र अधिकार त छँदै नै थियो यो त होइन तर यो कुरो मैले के ठाने भनेदेखि यो कुरो हामी जतिको मान्छेले काम गरेर देखाउने पनि हो बेला अब भनेको काम गरेर देखाउने पनि बेला हो मेरा आमाको मृत्यु त बारम्बार हुँदैन नि मेरा आमाको क्रियापुत्री त म बारम्बार बस्न पाउँदिनँ नि होइन तर यस्तै ठाउँहरू यस्तै चिजहरू यस्ता संस्कारगत चिजहरूमा पनि परिवर्तन ल्याउनु पर्ने कुराहरूमा छोरीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने चिजहरूमा पछाडि हट्नुहुन्न एउटा कुरा र यो कुरो चाहिँ के भनेदेखि समाज रूपान्तरणको लागि समानता कुन कुन पक्षमा हामी समानता त संस्कारगत समानताको कुरामा सामाजिक मूल्य र मान्यता र चेतनामा परिवर्तन ल्याउने सवालमा यो कुरो मैले जब आँट गरेँ भनेपछि मैले के पाएँ भनेदेखि सबैको साथ र समर्थन होइन तपाईँ जस्तो धेरै पत्रकारहरूको भनेपछि मेरो आफ्नै बुवाको सबभन्दा मेरो बुवा आमा त बितेर जानुभयो तर बुवा एकदमै धेरै खुसी हुनुभयो नि त मेरो जिउँदो बाउ 81 वर्षको बाउलाई मैले खुसी बनाउन सकेँ नि त स्याबास छोरी मैले पनि आँट नगरेको छु तैँले आँट गरिस् भनेर बाउले नै भन्नुभयो मलाई काका स्वयंले भन्नुभयो होइन हामी कृतज्ञ छौँ तँप्रति तँ जस्तो छोरी हाम्रो भाउजूले जन्माइदिनु भयो भनिसके पछाडि मेरो सबै सम्पूर्ण दाजुभाइहरू सम्पूर्ण इष्टमित्र नरनाताहरू सम्पूर्ण पार्टी पङ्क्ति नेता नेतृत्वहरू सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण चाहिँ के भने सर्वसाधारण जनता मेरो साथमा उभिएको त मैले पाएँ अब एकजना दुईजना कहाँ के भन्नुहुन्छ उहाँहरूलाई फेरि सम्झाउँला सम्झाउने दिन त बाँकी छन् उहाँले होइन त्यो त चेतनाको अचेतनाको कारणले जसले चाहिँ के भने यो गलत हो भन्दै हुनुहुन्छ भोलि जब चेतनाको पर्दाले उहाँलाई उज्यालो देख्नुहुन्छ नि संसार के हो भन्ने कुरा त्यतिखेर उहाँले यसलाई समर्थन फेरि पनि गर्नुहुन्छ एउटा दुईवटा कसैले विरोध गर्नुहुन्छ भनेदेखि यो प्रसङ्गमा चाहिँ मेरो अन्तिम प्रश्न छ तपाईँलाई जस्तो जति बेला तपाईँले तपाईँको चाहिँ जन्म दिने ममतामय आमाको चाहिँ चिता मतलब उहाँको चाहिँ भनौँ न एक किसिमको चाहिँ अन्तिम संस्कार भइरहेको थियो उहाँलाई अन्तिम तपाईँले बिदाई गर्दै हुनुहुन्थ्यो र त्यो बेलामा मैले कपाल खौरेर भनौँ न एउटा नारीको एउटा जुन एउटा पहिचान भन्छ त्यो आमाको दुःखमा यो कपाल खौरिनु पर्छ भनिरहँदाखेरि चाहिँ तपाईँको आफ्नो अथाह दुःखको बेलामा त्यो आफ्नो निर्णय आमाप्रतिको ममता मतलब एउटा जुन माया मात्रै अथवा सम्मान मात्रै तपाईँको दिमागमा आइरहेको थियो कि अब हामी महिलाहरू छोरीहरूलाई पनि केही छोरीहरू सबै हुन्छ नि सन्देश दिन खोज्नु भएको थियो तपाईँ त्यतिखेर दिमागमा के आइरहेको थियो तपाईँको नारीको चाहिँ सबलीकरण सशक्तिकरण अथवा समान अधिकारको हिसाबले अथवा समान कर्तव्यको हिसाबले तपाईँले सोच्न सक्नु भएको थियो कि थिएन त्यतिखेर अथवा यो चाहिँ मात्र आफ्नो आमा र छोरीको मात्रै तपाईँले सोच्नु भएको थियो यो कुरो मेरो दिमागमा धेरै आइराखेको थियो अवश्य पनि म समाजको एउटा व्यक्ति एउटा अभियन्ता एउटा समानताको लागि लडेको व्यक्ति त्यो हिसाबको कारणले गर्दाखेरि पनि यो एउटा म्यासेज हुनसक्छ यो एउटा समाचार हुनसक्छ मैले नगरे कसले गर्ने मैले आँट गरिसके पछाडि धेरै चाहिँ दिदीबहिनीलाई यसले चाहिँ एउटा साथ सहयोग र चाहिँ साहस पनि मिल्छ अवश्य पनि भन्ने कुरा त म पक्कै थिएँ त्यो कुरामा म एकदम क्लियर थिएँ तपाईँले त सामान्यत महिलाले आफ्नो पतिको निधनमा मात्रै कपाल त काट्दैन अझ कपाल पनि काट्दैनन् तर महिलाको निधनमा मात्रै सेतो चाहिँ पुरै लुगा लगाएर चाहिँ काममा बस्ने परम्परा हो सामान्यत सबै जाति समुदायको तपाईँले आमाको निधनमा त्यो गरिरहँदाखेरि
तपाईँको पति आफै एउटा पार्टीको नेकपाको नेता, पूर्व कानुन मन्त्री, एउटा चर्चित मान्छे शेरबहादुर तामाङ, उहाँ आफै पनि उहाँलाई मैले फोन गर्दाखेरि त्यस सम्यकवश कुनै न्युजको सन्दर्भमा फोन गर्दाखेरि म त खोटाङमा पो छु, यहाँ आमा बितेर म त काममै बसेको छु पुरा भन्नुभयो भनेपछि उहाँलाई पनि तपाईँले चाहिँ एउटा जस्तो गरी छोरा सरह चाहिँ त्यो काममा लगाउन भनेपछि त्यो मोटिभेट गर्नुभयो अथवा उहाँ त्यसमा सहमत हुनु? मैले उहाँलाई कुनै मोटिभेट पनि गरिनँ। म आफू तयारी थिएँ, तर उहाँ सो स्फूर्त 13 दिनसम्म मसँगै नुन नखाई बस्नुभयो, किनभनेदेखि सायद उहाँको अथाह श्रद्धा आमाप्रति, अब ज्वाइँ भए पनि छोरा भए पनि उहाँ हो भन्ने पनि थियो होला आमालाई, र आमाको त्यो कर्तव्य मैले निर्वाह गर्छु भनेर उहाँलाई मन परेन होला नि, होइन? त्यस कारणले आफ्नो आमा ठान्नु होला, सासु आमा भए पनि आमा ठान्नु भयो होला, त्यसो भएकोले मैले यो गर्नुहोस् नगर्नुहोस् अनि 5 दिनमा सायद नुन नखाँदा पनि हुन्छ होला हजुरले भन्दाखेरि होइन म 13 दिनसम्मै खाँदिनँ भनेर उहाँले त्यसरी नै बस्नुभयो, र अब सेतो वस्त्र लगाएर र केशमुण्डन गरेर चाहिँ म बसेँ। र चाहिँ के हो भनेदेखि यो कुरोलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो सबैभन्दा ठुलो कुरो चेतनाको कुरा हो, संस्कारमा ल्या अनि चेतनाले चाहिँ समानता र चाहिँ के हो भनेदेखि हामीमा विभेद सिर्जना गर्ने कुरा चाहिँ चेतनाले नै निर्धारण गर्छ, होइन? तर यो ठुलो विषय हुँदै होइन, हेर्नुहोस् है। र अर्को कुरो म सँगै तपाईँलाई, तपाईँहरूले मेरो केशमुण्डन मात्रै गरेको बाहिर आयो होइन त, केशमुण्डन गर्यो कसरी के अरे, केशमुण्डन गर्यो वैदिक धर्म किराँती धर्म दुइटै चाहिँ के भने संस्कारलाई चाहिँ अँगालेर गर्यो भन्ने कुरा आयो नि, होइन? तर अझै भित्री कुरा म के कुरा जानकारी म गराउन चाहन्छु भने हामीले त एउटा ठुलो रिभोल्युसन गऱ्यौँ, ठुलो क्रान्ति गऱ्यौँ संस्कारगत रूपमा यो कामबाट चाहिँ, हेर्नुहोस्। किनभने मेरो जातीय समुदायमा त यस्तो संस्कार थियो कि कपाल न का छोरीले क्रिया नगर्ने, कपाल मुण्डनको त कुरा परै जाओस्, हेर्नु गर्नै नदिने, छोरीलाई परपर धुरधुर नै गर्ने, होइन? बाहुन छेत्रीले मात्रै होइन, हाम्रा जातकाले पनि छोरीहरूलाई अलिकति पढाइ नै ठान्ने, त्यो संस्कार त के भने पितृसत्तात्मक संरचनाको त्यो खालको मनोविज्ञान र संस्कार त छ नि सबै परिवार र सबै हाम्रो समुदाय के भने सबै जात विशेषमा छ, हेर्नुहोस् है, मेरो जातमा पनि छ त्यो थियो। तर के भने हामीले एउटा कुरो यसपालि सङ्कल्प गऱ्यौँ, हामी अब सन्तानमा विभेद गर्ने छैनौँ, छोरा र छोरी बिचमा हामी विभेद गर्ने छैनौँ, त्यो सङ्कल्प हामीले गऱ्यौँ। अर्को हामीले के सङ्कल्प गऱ्यौँ भनेदेखि हामी अहिंसाको चाहिँ संस्कार बसाल्नेछौँ। मेरो त मृत्यु संस्कारमा पनि अब रागो काटेर होइन, रागो काटेर चौतारामा टाउको सिँगै झुन्याउने, रगत त लगाइदिने, त्यस्तो खालको संस्कार थियो। अनि कुखुराको चल्ला काटेर चाहिँ के भनेदेखि हाम्रो चाहिँ चुलोमा चाहिँ घुमाउने चलन थियो, होइन? अनि त्यस पछाडि सुँगुर काटेर चाहिँ त्यसको मासु पकाएर चाहिँ के भने किरियापुत्रीलाई खुवाएर, किरियापुत्रीलाई पहिरी चाहिँ खुवाएर उसलाई चोखो बनाउने, त्यस्तो थियो। हामीले यो चाहिँ सबैभन्दा गऱ्यौँ, हामी सबै दाजुभाइहरू बस्यौँ, धेरैचोटि मिटिङ बस्यौँ, र हामीले के सङ्कल्प गऱ्यौँ भनेदेखि संस्कार यी चिजहरू जो चाहिँ हामी किराँती राईहरूमा पनि हामीले हाम्रो हो भनेर भनिराखेका छौँ, तर गलत चिज छ भने हामीले छाडिदिउँ, होइन? छाडिदिउँ, विभेद गर्नु पनि छाडिदिउँ, छोरा र छोरीलाई समान भने, नत्र मेरो कुलमा मेरो श्रीमान र म दुईजना बसेर हात जोडेर, होइन, मेरा आफ्नो चाहिँ कुलको चाहिँ अब भन्नुहोस् पुरेतले धामीले, होइन, त्यहाँ चाहिँ पितृलाई के भनेर पुकार हामीले यसपालि नयाँ तरिकाले पुकार गऱ्यौँ है। अब जो चाहिँ हाम्रो चाहिँ पितृ हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्वहरू पहिले पिता पुर्खाहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी यसरी पूजा गर्थ्यौँ, होइन, कुखुरा काट्थ्यौँ, रागा काट्थ्यौँ, सुँगुर काट्थ्यौँ, रगतको होली खेल्थ्यौँ, त्यस्तो त्यस्तो चिजले सायद हामीले गल्ती गऱ्यौँ, हिजो हाम्रो पुर्खाले गल्ती गरे, हामी आइन्दादेखि गर्ने छैनौँ, हामी फुल राखेर, हामी फलार राखेर, हामी चोखो पानी राखेर, हामी हात जोडेर, हामी धुप र बत्ती बालेर प्रार्थना गर्छौँ कि हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँहरू स्वर्गवास होस्। हामी दायलुङ भन्छौँ, दायलुङ भनेको के हो भने दायाँ हुइलुङ, सुम्निमा पारुवाङ हुन्छ, शिव र पार्वती भनेर भन्छौँ, त्यो ठाउँमा त्यो साथमा तपाईँहरूको बास होस्। जो कुरा भन्ने कुरा त एउटै नै हो, जसले भन्यो भने त्यो वैदिक धर्मको कुरा सबैमा हाम्रो आएकै छ नि सबै, होइन? त्यो कुरालाई चाहिँ हामीले नयाँ ढङ्गले गऱ्यौँ, त्यो गर्नुको लागि मेरो दाजुभाइ सारा सहमति हुनुभयो, सारा अबदेखि यसो गर्ने भनेर भनेपछि त्यसै गऱ्यौँ, सबै कुरो भयो भनेपछि मलाई सबैले साथ दिनु, भनेपछि एक किसिमले यो त एक सांस्कृतिक खालको क्रान्ति, सांस्कृतिक ठुलो खोटाङको खाल्लेमा राईहरूलाई गएर सोध्नुहोस् है, उषा कलाका दाजुभाइहरूलाई गएर सोध्नुहोस् के भन्छन् उहाँहरू, कति खुसी हुनुहुन्छ, उहाँ कति गर्वान्वित हुनुहुन्छ हामीले गरेको कामबाट, मलाई साथ दिनुभयो, म त यो त के भनेदेखि साँच्चै नि
म भाग्यमानी र चाहिँ उहाँहरूलाई त अब कसरी मैले धन्यवाद दिउँ होइन, साँच्चै नै खुसी लागेको छ। भनेपछि म यसरी संश्लेषण गरौँ, समाज परिवर्तन भइसकेको छ, हाम्रो धेरै चेतन अगाडि बढिसकेको छ, समाजको चेतना र महिलाले पाउने अधिकार पाएको अधिकारको बिचमा बरु ग्याप भयो कि महिलाले हामीले धेरै पाइसक्यौँ, अब हामी एक्सनमा जानुपर्छ। जस्तो तपाईँ एक्सनमा जानुभयो, सोसाइटीले तपाईँका दाजुभाइले एकदम सहज पचाए नि, भनेपछि अब हामीले चाहिँ यो प्राप्त अधिकारलाई चाहिँ आफैले व्यवहारमा कार्यान्वयन गर्न महिलाले अग्रसरता दिनु पर्यो भन्ने संश्लेषण गर्यो भने के सही हुन्छ? एकदम सही, एक्ज्याक्टली। अब के हो भनेदेखि हामीले राजनीतिक क्रान्ति सम्पन्न गरिसक्यौँ होइन, अब र मुलुकको मूल कानुन संविधानमै महिलाको अधिकारहरू, वंशको अधिकार, अंशको अधिकार, सहभागिताको अधिकार, शिक्षा स्वास्थ्य रोजगारको अधिकार होइन, मातृत्वको अधिकार, अधिकार त धेरै आइसक्यो त, धेरै लेखिसकेका छौँ। त्यसलाई कहाँ पुगेन, के पुगेन, अक्षरमा कहाँ पुगेन, त्यो कुरा आफ्नो ठाउँमा थोरै बहुत कुराहरू होला नि, जस्तो नागरिकताको सवालमा थोरै विभेद छ, त्यो चिजहरूदेखि बाहेकका चिजहरूमा त धेरै अधिकार त हामीले पाइसक्यौँ, असमानता कहाँ छ चाहिँ संविधानमा? नागरिकताको विभेद भन्नाले यो जुन विदेशी बुहारीको कुरा गर्ने तपाईँ हो, त्यसमा पनि वैवाहिक आधारले चाहिँ वैवाहिक आधारले वंशजको नागरिकता र अङ्गीकृत नागरिकता, जस्तो चाहिँ भन्नुहोस् अब नेपाली महिलाले विदेशी पुरुष होइन भन्नु न, नेपाली महिलाबाट जन्मिएको बाबु विदेशी भयो भनेदेखि त्यो बच्चा चाहिँ अङ्गीकृत हुने होइन त, अथवा विदेशी बुहारी तर विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेर जन्मिएको चाहिँ उनको नागरिकता वंशजको हुने होइन, वंशज त्यो रिफ्लेक्सन अझै पनि पितृसत्ताको सानो प्रतिबिम्ब के बाँकी रह्यो भन्नुहुन्छ भनेदेखि छोरीका सन्तान अङ्गीकृत, छोराका सन्तान वंशज भने जस्तो चाहिँ त्यो अलिकति देखिएको छ। र हिजोको त्यो लामो हाम्रो एक्सर्साइज, छोरीलाई मान्छे नगनिएको, छोरीलाई परिवारको सदस्य नगनिएको र छोरीलाई चाहिँ राष्ट्रको नागरिक नगनिएको यो परिवेश त लामो समयदेखि हामी गुज्रेका हौँ। अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा एउटा कुरो भनिदिनुहोस्, यो तपाईँले गरेको एउटा सांस्कृतिक क्रान्ति र अहिले जस्तो फेमिनिजम जुन नारीवाद एकदम महिलावाद छ हरेक चिजमा चाहिँ एकदम एउटा सशक्त ढङ्गले आउने आवाज छ, यो चिजको चाहिँ कतिको मेल खान्छ? जस्तो गरी महिलावाद वकालत मात्रै हो कि एक्सन हो? यसमा म चाहिँ के भनेदेखि तिनवटा कुरा नि, जस्तो चाहिँ महिला आन्दोलनको कुरा गर्नुपर्दा, जस्तो चाहिँ संविधानमा महिलाको अधिकार लेख्ने सन्दर्भमा पनि भयङ्कर पर्याप्त रूपमा यो कुरो बहस हुँदै आएको छ र अन्तर्राष्ट्रिय क्षेत्रमै अब अहिले हामीले चाहिँ 109 अहिले चाहिँ भनौँ अन्तर्राष्ट्रिय नारी दिवस मनाइराखेका छौँ नि, अब भन्नुहोस् यो बहसमा अन्तर्राष्ट्रिय क्षेत्रमा र राष्ट्रिय क्षेत्रमा पनि महिला आन्दोलनको बहसहरू भएका छन्। विश्वमा चाहिँ महिलाहरूले अति पीडित भएर अथवा चाहिँ के भनेदेखि होइन आन्दोलन जसरी सुरु भइसके पछाडिको यात्राहरू हेर्दाखेरि अचिभमेन्ट सँगसँगै चाहिँ आन्दोलन चाहिँ कहिलेकाहीँ भहकिएको पनि छ र महिलाहरूले बचाने पाहुना छाड्ने महिलाहरूले शत्रु यो सबै पुरुषै हो भनेर भन्ने यो कुराहरूको एउटा चाहिँ अतिवादी आन्दोलन होइन, अतिवादी आन्दोलनबाट पनि आन्दोलन ग्रसित नभएको होइन होइन, र चाहिँ के भने अर्को फेरि होइन हामी त के भनेदेखि पति परमेश्वर हामी उहाँका पराधीन चाहिँ एउटा धुलो सर उनको चाहिँ पैतालाको धुलो सरको अस्तित्व भएका हामी प्राणी हौँ, प्राणी पनि हौँ कि होइनौँ भन्ने महिलाहरू एक प्रकारका छन्, दयनीय अवस्थामा छन् होइन, अब एक प्रकारको चाहिँ के भनेदेखि होइन यी चाहिँ सबैभन्दा यो चाहिँ तिरले हान्नुपर्ने गोली ठोक्नुपर्ने त यो पुरुषहरू नै हो, यिनीहरूले नै हामीलाई सखा बनाउँदै आएछन् भन्ने खालको यो दुइटै कुरो चाहिँ के हो भनेदेखि हाम्रो लागि अतिवाद, यो दुइटै कुरोले चाहिँ हामी हाम्रो समाजलाई समृद्धि र समानतामा लान सक्दैन। समानता भन्ने चिज के हो भनेदेखि हामीले बुझ्नुपर्ने चिज ठुलो त्यत्रो छैन, एकदम सरल ढङ्गले बुझ्यो भने छैन, महिला र पुरुष भनेको एउटा सिक्काका दुई पाटाहरू हुन्। हाम्रो धर्मशास्त्र र धर्मग्रन्थहरूले वैदिक धर्ममा पनि त्यो चाहिँ के भन्नु छ भनेदेखि रिफ्लेक्सन होस् भनेर शिव शिवलाई के गरेको छ, शिवको रूप चाहिँ कहिलेकाहीँ शिव आदि र उनको शक्ति पार्वती होइन, र चाहिँ शिवको चाहिँ आदि पुरुष आदि महिलाको रूप पनि हामीले चाहिँ वर्णन गरेको चित्र अर्धनारीश्वर भनौँ न, त्यो के हो त, के हो 18 शताब्दीमा है पुरुषमा एक्स र वाई क्रोमोजोम हुन्छ भनेर पत्तो लाग्यो नि, तर महिलामा त एक्स र वाई हुँदैन, महिलामा एक्स एक्स मात्रै हुन्छ, महिला 100% है 100% 100% महिलामा नारीत्व हुन्छ तर पुरुषमा 50% नारीत्व हुन्छ, विज्ञानले नै त्यो साबित गरेको छ र त्यो कुरो चाहिँ धर्मशास्त्रमा चाहिँ देखाइएको छ।
यसको अर्थ के भनेदेखि महिला कोमल हुन्छ, नरम हुन्छ, मातृत्व, त्यो प्रेम, त्यो वात्सल्य, त्यो आमा भयो त्यसै बन्दैन नि। बुझेँ मैले यसको, त्यसो भए यसलाई पनि यसरी संश्लेषण गरेर अन्तिममा कि तपाईँको यो जुन एउटा यो कदम थियो, यो जुन मैले त्यसलाई सांस्कृतिक क्रान्ति भनेको छु तपाईँको त्यो समुदायको, यो अघि तपाईँले भनेपछि दुई खाले प्रवृत्ति, एउटा अति चाहिँ पुरुषवादी भन्नुको एकदम महिला जुन महिलामा छ नि, जुन सबै पुरुषको दास हौँ भन्ने खालको भावना भएको चाहिँ कमजोर नारीवाद, र एउटा चाहिँ अल्ट्रा फेमिनिजम अति नारीवाद, जुन पुरुष नै सबै समस्याको चाहिँ जड हो भन्ने, यो दुईवटाको बिचको चाहिँ भनौँ न, यी दुईवटालाई तपाईँको बिचको म त्यो व्याख्या गर्दै थिएँ। त्यसै कारणले गर्दाखेरि के हो त भन्दाखेरि, एउटा सिक्काका दुई पाटाहरू, एउटा रथका चाहिँ दुईवटा पाङ्राहरू, त्यो त भनेको हामीले धेरै सुनेका छौँ होइन। न त चाहिँ पुरुष बिना महिलाको पनि जिन्दगी सम्भव छ, न त महिला बिना पुरुषको जिन्दगी सम्भव छ होइन। एक अर्का सारथीहरू, एकले अर्को हात पक्रिएर अगाडि बढ्नु छ, एकले अर्को मायामा बाँच्नु छ, र एउटा चाहिँ के भने सुन्दर संसार सृष्टि सिर्जना गर्नु छ, र सृष्टिको निरन्तरता यसरी नै अगाडि बढिरहेको छ। सिद्ध्याउने अब जाँदा जाँदा यति मात्रै भनिदिनुहोस् कि नारी दिवसको यो 110 वर्ष मनाएर आउँदाखेरि हामीले अब नेपालमा महिलाले पाउन बाँकी चाहिँ के छ, जुन कुराले अझ नारीलाई चाहिँ यो जुन समान अझै बनाउन सकेको छैन। एउटा तपाईँले नागरिकताको कुरा त गर्नुभयो, अरू जस्तो कानुनले, संविधानले, राज्यले दिनुपर्ने त्यस्तो केही यो दिवसको सन्दर्भमा जुन तपाईँ भन्न चाहनुहुन्छ, अब पाउन बाँकी छ कि अब गर्न बाँकी छ? दुईवटा चिज छ, एउटा नागरिकतामा सार्वभूत समानता सबै एउटै गर्नु पर्यो होइन, वैवाहिक आधारमा पनि एउटै, जन्मको आधारमा पनि एउटै, यो छोरो भएर यसो, यो छोरी भएर यसो होइन, छोरा होस् कि छोरी होस् कि अब ऊ नागरिक हो, नागरिकको हैसियतले समान अधिकार नागरिकतामा पाउनु पर्यो महिलाले, फर्स्ट। सेकेन्ड चाहिँ के भने सहभागिताको अधिकारमा अहिले पनि चाहिँ के राज्य सत्ता पुरुषहरूको हातमा छ, पार्टीको सत्ता पुरुषको हातमा छ, त्यति मात्र होइन पुरुष मनोवृत्तिबाट कुनै न कुनै रूपमा हामी ग्रसित नै छौँ र महिलालाई होचो अर्गेलो आँखाबाट हामीले अलिकति अन्डर इस्टिमेट, यिनीहरू के हुन् र बिचराहरू, माग्ने ठाउँमा महिला छन्, दिने ठाउँमा उहाँ पुरुष छन् गर्दै गर्छन्, म पुरुष हामी चाहिँ यसो बाँड्दै गर्छौँ यिनीहरूलाई यसो भन्ने नै हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भनेदेखि कसैले दिने र कसैले पाउने यो चिज पनि होइन, त्यो त्यसको लागि यो चाहिँ क्रान्ति, राजनीतिक क्रान्तिले भन्नुहोस् बोलेको चिज पनि, मागेको चिज र सम्बोधन गर्नुपर्ने चिज पनि के हो भन्नुहुन्छ भनेदेखि, अब सहभागितामा महिलाको हरेक क्षेत्रमा समानुपातिक समावेशी सिद्धान्तको आधारले सहभागिताको अधिकार दोस्रो हो, त्यो अधिकार स्थापित गर्नुपर्छ। 33% पनि झन्झनै नपुगेको, 40% हामीले सहभागीमा त सहभागितामा त गरायौँ होइन, तर त्यतिले मात्रै पुगेन। तेस्रो चिज भन्छु फेरि म, फेरि सहभागिताको नाममा महिलालाई चाहिँ कुर्सीमा थपक्क तिमीलाई यो कुर्सी हो भनेर राखिदिनको लागि मात्रै त्यो चिज होइन, त्यो ठाउँमा चाहिँ कर्तव्य सँगसँगै उसको दायित्व र चाहिँ कर्तव्य पनि जन्मिन्छ, अधिकार सँगसँगै दायित्व र कर्तव्य पनि जन्मिन्छ। त्यसले गर्दाखेरि बाबुआमाको अंश चाहिँ खाने तर बाबुआमालाई पालन पोषण नगर्ने त्यो कुरा सम्भव हुँदैन। भनेपछि लास्टमा तपाईँको कुरो बुझियो, अब यो महिलाले मतलब यी दुईवटा चिज पाउनु बाँकी छ, उयो तपाईँको पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले भने जस्तै ट्याउँ ट्याउँ पनि गर्दै जाने, एक्सनमा पनि तपाईँले जस्तै गरी एउटा सांस्कृतिक क्रान्ति गर्नु पनि, यो दुइटै चिज त्यो पनि नछोड्ने, ट्याउँ ट्याउँ गर्न नछोड्ने, तर हामीले आफूले पाएको ठाउँमा चाहिँ आफूले गर्नुपर्ने ठाउँमा चाहिँ च्यालेन्ज फेस गर्ने होइन त होइन। कहिलेकाहीँ त अब चुनौतीको फेस नगरिकन अब झन् ठुलो चुनौती छ हेर्नुहोस् होइन, संविधानमा हामीले अधिकार प्राप्त गरेको छौँ, यसलाई अब जीवनमा उतार्न जरुरी छ, जीवनमा उतार्नको लागि को व्यक्तिले उतारिदिन्छ, कसले गरिदिन्छ भनेर हामीले बाटो हेर्ने, त्यस कारणले परिवर्तन आफैबाट सम्भव तुल्याउनुपर्छ, आफैले सुरु गर्नुपर्छ। यसको आँट चाहिँ जो हामी चाहिँ के भनेदेखि यो परिवर्तनको लागि लागेका हौँ नि, त्यसमा पुरुषहरूको पनि साथ चाहिन्छ, महिलाहरूले त आँट गर्नै पर्छ। हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता तथा प्रदेश सभा सदस्य उषा कला राईसँग, विशेष गरी उहाँको एउटा सांस्कृतिक क्रान्ति नै भनौँ, सांस्कृतिक एउटा ठुलो पाइला थियो जसलाई चाहिँ उहाँले आफ्नो आमाको निधनमा त्यो पाइला चाल्ने प्रयास गर्नुभयो र समाज उहाँको समुदायलाई समेत स्वीकार्य बनाउनु भयो र सँगसँगै नेपालको महिला आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू र अझै पाउन बाँकी अधिकार अथवा समानताको हक र त्यसमा लिडिङ पोजिसनमा रहेका महिलाले खेल्नुपर्ने भूमिकाको बारेमा उहाँको धारणा हामीले तपाईँ समक्ष पेश गऱ्यौँ। आजको यो विशेष प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।